50 रुपियाँ लगाइदेऊ न। मसित इच्छै छैन। 50 रुपियाँ सेवा गरिदेऊ न मलाई। अनलाइन भिख माग्यो कियामा त्यही त माग्दैछु क्या, मलाई कसैले पत्याएकै छैन। 50 रुपियाँ कसैले पत्याएन। म स्क्रिनशट राखेछु हैन, भोलि बिहानसम्म तपाईँकोमा 50 रुपियाँ आयो। ल ढुक्क हुनु। ओके, बिहानसम्ममा आउँछ नि। भगवान कसम दाइ, ल 50 रुपियाँ हालिदियो। ओके, भगवान कसम खाइसकेका छौ नि तिमीले। ओ 100 रुपियाँ हाल्दैन न मलाई। म 50 रुपियाँ माग्दैछु मान्छेहरूलाई। सुन किन्ने पैसा पुगेन 50 रुपियाँ। एक तल किन भनेको? ल नम्बर भन्दै गर्नु त। ए कति रुपियाँ चाहिँ हाल्नु? 81 रुपियाँ रहेछ। नम्बर पठाइदियो नि त, म हालिदिन्छु। मेरो तारिफ गरिदिएको म हालिदिइहाल्छु नि अहिले। 50 रुपियाँ मलाई दिनु न, बरु अरूबाट उठ्यो होला नि 100-150 मलाई दिन्थे। क्यास हुन्छ, अनलाइन त छैन। अन्त तिमी कुन ठाउँबाट हो? म पोखराबाट। 50 रुपियाँ दिन आउन मेरो झन् धेरै खर्च हुने रहेछ। घुम्न आउनु न, अनि घुम्न आउँदा ट्याक्क अनि सम्झिनु। म 50 रुपियाँ क्यास चाहिँ तपाईँको नाममा राखिदिन्छु। बाच्चा भयो यो चाहिँ।